गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ गठबन्धनलाई दुई तिहाई बहुमत दिन आम मतदातालाई आग्रह गर्नुभएको छ गैर आवासीय नेपाली सङ्घको वार्षिक साधारण सभामा उहाँले संविधान विपरीत राष्ट्रपति विद्यादेव भण्डारीबाट नागरिकता विधेयक प्रमाणीकरण नगरेको कारण गैर आवासीय नेपालीहरूलाई पनि नागरिकता दिने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न नसकिएको उल्लेख गर्नुभयो गैर संवैधानिक कामको विरोध गरेर नागरिकता विधेयक प्रमा दिन आफ्नै पालोमा बनेको नागरिकता नयाँ बहसको टुङ्गो लाग्नु पर्यो अब अहिले के भएको छ भन्दाखेरि यो नागरिकता विधेयक स्वीकृत नभएपछि जारी नभएपछि गैर आवासीय नेपालीहरूले नागरिकता पाउनु भएन नेपाली बाबू का संतान ले जो नेपाली नागरिक हुन् तीन नागरिकता पाएनन् ना। तर नागरिकस बिहे हाँ गरेका विदेशी बुहारी नागरिकता पाइरहेकै छन् त्रिसठी को नायरता छ बाहिर चाहिँ तपाईलाई जनमानस में तो त्रिसठी को नागरता रोक्ने वाले नारा लग्न भाव तरह कह रोकिया तर चाहिँ नि रोक्न उहाँहरूले सक्नु भएन त्यसमा चाहिँ नयाँ बहस नयाँ सहमति नयाँ चाहिँ एउटा राष्ट्रिय चाहिँ त्यहाँ विमर्श गर्न जरुरी छ गृहमन्त्री खाँडले नेपालमा लगानी भित्र्याउन पनि गैर आवासीय नेपालीहरूलाई आह्वान गर्नुभयो गैर आवासीय नेपालीहरूको लगानीको सुरक्षा गर्ने जिम्मेवारी सरकारको भन्दै गृहमन्त्री खाँडले विदेशमा रहेका हरेक नेपालीहरूको लगानीको स्वागत गर्ने प्रोत्साहन गर्ने र त्यसको सुरक्षाको सुनिश्चितता गर्ने काम सरकारको रहेको पनि पटक पटक दोहोऱ्याउनु भयो हमी कह जाने यो नागरिकता को हमारा लगी नागरिकता एमाणपत्र हो नया व्यवस्था कर नागरिकता चाहिए निर्वाचन में अस्थित उम्मीदवार दर्ता करने बेला भी नागरिकता चाहिए तर सामान्य सर्वसारण मं जोसंग नागरिकता छेनो नागरिकता बने जीवन होनी जन्मिदी नागरिकता चाहिए जन्म दर्ता मृत्यु भो मृत्यु प्रमाण पत्रको लागि नागरिकता चाहियो त्यहाँ यो नागरिकता भनेको जीवन र मृत्यु हो यति सन्सेटिभ विषयमा यति गम्भीर विषयमा पार्लियामेन्टले पास गरिसकेपछि त्यो नागरिकता विधेयक रोक्नु नितान्त यो संविधान विपरीत हो गृहमन्त्री खाडले सरकारले गैर आवासीय नेपालीहरूको लगानीको सुरक्षाका आवश्यक परे सुरक्षाकर्मी परिचालनको व्यवस्था मिलाउने आश्वासन समेत दिनुभयो